पत्रकारिता पक्षमा आवाज बुलन्द गरिरहनु भएको छ। जतिखेर हामी जन्मियौ त्यतिखेर सुस्मिताका पक्षमा लड्यौ, सम्झना विकका पक्षमा आवाज बुलन्द गर्यौ। गोमा नेपालीलाई बचाउनका लागि हामीले सबैलाई आह्वान गरिरहेका छौँ र यस्तै तरिकाले हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौ। मेची महाकाली बुहारी संयुक्त आवाज एउटा गैर राजनैतिक गैर सरकारी सामाजिक संस्था हो। म यो अघि नै पटक पटक महिलाहरूको चाहिँ नाम जोडेकी छु। हामी के सोध्छौँ भने भनिन्छ कुनै पनि देशलाई बिगार्नु छ भने त्यहाँ केही गर्नु पर्दैन, केवल बाल बालिकाहरूमा यो नराम्रो भावना चाहिँ विदारोपित गरिदिए हुन्छ भन्ने जुन किसिमको भनाइ छ नि, त्यो भनाइमा मेची महाकाली बुहारी संयुक्त आवाजले विश्वास राख्दछ। त्यसैले हामी बाल मन्दिरमा आएर बाल बालिकासँग जोडिने अभ्यास गरिरहेका छौँ। दोलखा जिल्लामा मात्रै होइन, देशैभरि बाल बालिकासँग बेग्लै कार्यक्रम रहेको छ मेची महाकाली बुहारी संयुक्त आवाजको। आज हामीले बाल बालिका निमित्त धेरै ठुलो कुरा त ल्याएका छैनौ, तर त्यो खानेकुरा सानो होला, तर हामीसँग भएको प्रतिबद्धता, हामीसँग भएको संकल्प अनि बाल बालिकालाई हामीले गर्ने माया साँच्चीकै ठुलो छ। र त्यसैलाई त्यही मायामा त्यही प्रतिबद्धतामा त्यही संकल्पमा टेकेर मेची महाकाली बुहारी संयुक्त आवाज अगाडि बढ्नको निमित्त लालयित छ। अनि महिलाहरूका पक्षमा एउटा इमान्दार एउटा ऊर्जाशील महिलालाई हराउनका निमित्त हजार जनाको भिडलाई 100 दिन लाग्छ भन्ने कुरामा मेची महाकाली संयुक्त बुहारी आवाज विश्वास राख्दछ। तपाईँलाई सहयोग मात्रै गर्दैन, यसले तपाईँलाई आत्मबल बढाउनका निमित्त आत्मविश्वासी बढाउनका निमित्त सहयोग पनि गर्छ भन्ने म विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई। म पुनः केन्द्रीय अध्यक्ष एमुन सदाशिव उपाध्यक्ष चन्द्र काफ्लेका प्रति नमन गर्न चाहन्छु यहाँबाट, र देशभरि छरिएर रहनुभएका देश विदेशमा रहनुभएका समग्र मेची महाकाली बुहारी संयुक्त आवाजसँग जोडिनु भएका सबै सदस्यहरूलाई सम्झन चाहन्छु, अनि सबै नारीहरू आमाहरूलाई सबै छोराछोरीहरूलाई अनि सबै दलित जनजाति वर्गलाई यहाँबाट सम्झन चाहन्छु। र आज हामी जुट्यौँ भने साँच्चै केही गर्न सकिन्छ भन्ने नै